ट्याक्सीमा चाहिँ धेरै पैसा पर्छ होइन, अब त्यही भएर चाहिँ बसमा जानुपर्छ हो। बस त छेउमै छ, बस स्टप चाहिँ छेउमै छ, हामी हाम्रो घर हो छोडेर आयो बिल्डिङ। जिम्बलको चाहिँ यही फाइदा छ कि सेकिङ हुँदैन रहेछ, अनि जता घुमा पनि घुम्ने जस्तो गर्दा पनि हुन्छ, अटोमेटिक छ। बस स्टपमा आँट्यो, यो फुल चाहिँ लाउनु भन्छ सबैजनाले घरमा, यसलाई चाहिँ चमेलीको फुल भन्छ यो पत्तालाई चाहिँ। यो चाहिँ घरको डोरको अगाडि यो घरको छेउछाउमा लाउनु भन्छ। कालो खोर्सानी के हो यो, कस्तो दामी खोर्सानी, हाम्रो त गाउँमा पनि यति साह्रो फल्यो नि, ग्राफ्टिङ गरेको खोर्सानी जस्तो छ नि, कस्तो राम्रो फल्यो रहेछ, दामी छ। यिनीहरूको त घरको अगाडि पनि प्लेटेड पनि के भन्नु मार्बल हो, त्यही माथि मार्बल माथि पित्तलको भाँडो प्लेट लगाएको छ, कस्तो दामी भयो। एउटा बस्नु गयो गयो ऊ त्यो डबल डेकरमा जाने डबल डेकर जा भाइ, पैसा तिर्ने हाई भाइ त्यसो सिटीका हो पैसा धर्यो, कोही पनि छैन कोरोनाले गर्दा। ओहो मास्क त ल्याए नि के पास जरुरत हेर्नु कित्ने भिडियो बनाउने चक्करमा मास्कै भुलियो। कोही छैन ल होइन, कोभिडले गर्दा एकजना सिटमा एकजना बस्थ्यो, वान सिटमा भन्दा कोभिड 19ले गर्दा हो छैन नि हो। म अगाडि बस्छु फ्रन्ट सिटमा ताकि म सब मजाले
चाहिँ डेलिभरी बाइकमा गरे हजुर चाहिँ अब यिनीहरूको नेसनल ट्री भन्दा पनि भयो. अब यहाँ डिजर्टमा अरू के भने खजुर चाहिँ साह्रै मिठो अनि साह्रै छिटो ऋतुमै फल्छ. फेरि मिठो पनि एकदम मिठो, यसमा सुगर पनि हुँदैन. उपरवालाले भगवान्ले हर्छ, कहीँ पनि कमी राखेको छैन.
दूध को तौर से ये नुस्ता पहले ये से हमरे इंडियन को इंडिया का मान से रुक मत हो यहाँ बेस्टी बिजनेस से जैसन माल हो ये राजस्थान मान से 100 साल बंदा उन भी आगरी देंगे बस एक यो मान से जैसन माल को मालिक तैयार से सब ब्रांडेड सामान और मते पहुँचा अब आयो मेरा डेस्टिनेशन यो हो पैनासोनिक टावर ये से ये हो हमरे में नेपाली बस्ने जगह हो अनि यो चाहिँ पैनासोनिक टावर आकाश त छुइरहेछ परैले हो अन्त अन्त चाहिँ यहाँ चाहिँ जान्यो हो मार्केट गर्नु यहाँ अगाडि भन्दा 10 साल अगाडि यो पार्कमा चाहिँ मान्छेको नेपालीको चाहिँ भिड हुन्थ्यो हर हप्ता नेपाली बस्ने चाहिँ पार्क यसलाई नै भनिन्छ साह्रै नेपाली हुन्थ्यो तर अहिले चाहिँ छैन नेपाली सबै ठुलो मान्छे भयो अब हामीहरू सबैजना हो अब आउँदैन पार्कतिर आजकल नेपाली बेसी भयो नि त त्यही भएर बसको भिड लागेको छ हो उत्रिनु पर्यो त्यसको बाजे चक्का चक्का छ रुक जाऊ भैया साइड गए अच्छा उस साइड में वेरी गुड कोई बात पुलिस ने फिर के सारे डिस्टर्ब करने जा पाने बेचारे आयो सिटी आयो उतरी नहीं जगह क्रॉस भायो उतरी नहीं जगह चेक क्रॉस भायो अबो पूरा राउंड को मेरा होने बेचारे इतना बड़ा है ना इतना जाने बंधु।